Pranusha, day 4, 5, 6. आज छोरी 15 महीना कम्प्लिट. छोरीको आज बेड टाइममा स्पेसल खेला चल्दैछ. माम खायो वरि, सफा भयो वरि, धोइधाई सकेर दुध पनि खाइसक्यो. अब सुत्न मात्रै बाँकी हो र बेडमा उसको स्पेसल खेला चलिरहेछ. वुड्सको बट्टा र एउटा जुमजुमे खेलाउन, झिङ्गिङ खेलाउन. हालो निकाल, हालो निकाल. कति व्यस्त हो नि मेरो छोरी. अदले दले, अदले अदले इला कोस्त्रास कोन्द्रोस्ता. अदले अरू कसैको केही मतलब छैन, आफ्नो सुरले खेलो सक्यो. अचलि छैन, नो रेस्पोन्स. आ पुन्टी प्रनुषा, ओ प्रनुषा, वाउ आजकल फोनको दिवानी भइसक्यो अरे. फोनको फ्यान, मोबाइलमा कोहीसित गफ गर्न पाइँदैन. अझ विशेष गरी भिडियो च्याट त झन् कुरै छोड्दैन. भिडियो च्याट त उसले देखिसक्दा आएर मोबाइल खोसेर लडाइ पर्छ, कता कता थिचे सबै हराइहाल्छ. तपाईँले कति कम्प्लेन गर्यो भने कुट्न आउलिस् नि फेरि फेरि. अब पछि आफ्नो इतिहास थपाउनु सजिलो यसबाट बनाइदिइरहेको छ. उसको बत्ता धेर खेलायो चाहिँ. अब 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 छुट्नु पर्छ ल. मोबाइल देखेँ, देखि त हाल, देखि त हाल, देखि त हाल, देखि त हाल. अब छुट्नु पर्छ ल.